कस्तो हुन्छ जब हामी खाना खान्छौँ नि तपाईले अब कार्ब खानुभयो अथवा प्रोटिन खानुभयो हैन अब सरल भाषामा बुझाउँदाखेरि म कम्प्लेक्स गर्दिन कुनै पनि जब अन्न खानुहुन्छ नि त्यो शरीरमा गइसकेपछि ग्लुकोजमा परिणत हुने हो है तपाई त्यो जुनसुकै खाना होस् त्यो ग्लुकोजमा परिणत हुन्छ है अनि शरीरले त्यो ग्लुकोजलाई चाहिँ युज गर्छ ब्लडले चाहिँ युज गर्छ है सेलुलर प्रोसेस भन्छ क्या त्यहाँबाट के हुन्छ भन्दाखेरि हाम्रो मेटाबोलिजम सुरु हुन्छ र सेलहरूले चाहिँ के गर्छ भन्दाखेरि त्यहाँबाट एनर्जी लिने हुन्छ है त्यो ब्लडमा भयो अनि यो चाहिँ हाम्रो एउटा सबैले हामीले जानेको बुझेको ग्लुकोज भने हामी बुझ्यौं जब शरीरमा ग्लुकोज थोरै हुन्छ नि जब तपाई किटोसिसमा जानुहुन्छ हाम्रो बडीमा के हुन्छ भन्दाखेरि फ्याटहरु ब्रेक हुन्छ क्या फ्याटहरु ब्रेक हुन्छ त्यसलाई हामी के भन्छ भन्दाखेरि लिपोलाइसिस भन्छौं है फ्याट ब्रेक हुन्छ त्यो फ्याट ब्रेक भएर तीनटा आउँछ तीनटा एनर्जीको सोर्स आउँछ के एउटा चाहिँ एसिटोन आउँछ अर्को एसिटोन र अर्को हाइड्रोक्सी ब्युट्रेट भन्ने आउँछ क्या यो तीनटै भनेको एनर्जीकै सोर्स हो क्या यिनीहरुले हाम्रो शरीरमा ग्लुकोज नभएको बेलामा शरीरले किटोनलाई चाहिँ युज गर्ने रहेछ क्या त्यही अब मैले चाहिँ ग्लुकोजको ठाउँमा चाहिँ मेरो शरीरले चाहिँ आफ्नै शरीरभित्र एउटा फ्याट बर्निङ मेसिन जस्तै भयो क्या शरीरमा भएको जुन किटोनहरुलाई उनीहरुले एनर्जीको रूपमा चाहिँ युज गर्न थाल्यो क्या बच्चा जन्मिदा नै किटोसिसमा जन्मेको हुन्छ उसको सोर्स अफ एनर्जी नै किटोन हुन्छ के बच्चा जन्मिदा चाहिँ उ जन्मिदा नै किटोसिसमा जन्मेको हुँदो रहेछ के बच्चाहरु त्यसपछि 9 महिनासम्म आमाको दूध खाँदा पनि बच्चा किटोसिसमै हुन्छ 9 महिनापछि जब हामी विनिङ गर्छौं नि बच्चालाई खुवाउन थाल्छौं फर्मुलाहरु अनि एक्स्ट्रा सप्लिमेन्ट्स खानाहरु अनि बल्ल बच्चाको शरीरमा चाहिँ अर्को एनर्जी सोर्स आउँछ के त्यसरी नै हो अब मैले चाहिँ के गरे भन्दाखेरि मसँग दुईटा सोर्स छ भने मैले अर्कोलाई पनि युज गरौँ भनेर गर्न थालेको क्या जस्तो अब यो त जन्म के रे यत्रो वर्ष भइसक्यो यही ग्लुकोज युज गरिरहेको छु अब चाहिँ म अर्को एनर्जी युज गर्छु भनेर लाग्यो के मैले र मेरो लागि चाहिँ त्यो बेस्ट भयो क्या खाना खाइसकेपछि त्यो ग्लुकोज चाहिँ के रे खाना चाहिँ रगतमा गएर ग्लुकोजमा परिणत हुन्छ त्यसपछि अब के हुन्छ सेलमा कोषहरुमा सबै त्यो ग्लुकोज जाने हो तर तपाईले कार्ब खानुस् अथवा प्रोटिन खानुस् फ्याट खानुस् त्यो सबै पछि के हुन्छ भन्दाखेरि यदि शरीरलाई चाहिए नभने शरीरले के गर्छ भन्दाखेरि डिनेबल लाइपोजेनेसिस अर्थात त्यही कुराहरुलाई त्यही ग्लुकोजहरुलाई शरीरले के गर्छ भन्दाखेरि स्टोर गरेर तपाईको फ्याट सेल बनाउँछ क्या त्यो भनेको लिपोजेनेसिस भनेको लिपो भनेको फ्याट जेनेसिस भनेको बनाउने तपाईले चाहिने तपाईको शरीरमा चाहिने भन्दा बढी क्यालोरी भयो तपाईको शरीरमा चाहिने भन्दा बढी यही ग्लुकोज भयो भने पछि त्यही ग्लुकोज के हुन्छ भन्दाखेरि फ्याट सेलमा परिणत हुन्छ र तपाईको पेटको वरिपरि मासु लाग्न थाल्छ है चाहिने त ग्लुकोज हो तर तपाईलाई कति चाहियो भन्ने कुरो हो क्या तपाईले थप्दै जानु पोखिने मात्र भयो नि त त्यो युज गर्न पाउनु पर्यो क्या तपाईले आज बिहान खानु भयो है तपाईले शरीरले त्यसलाई युज गर्नै नपाए तपाईले फेरि अर्को खानु हामी नेपालीको केसमा भन्छ बिहान उठ्दै उठ्दै खानु भयो है ब्रेकफास्ट खानु भयो फेरि लन्च खानु भयो ब्रन्च खानु भयो सपर खानु भयो स्न्याक्स गर्नु भयो डिनर गर्नु भयो 6 पटक खानु भयो तपाईले अब तपाईलाई के लाग्छ तपाईको बडीले सबै एनर्जी युज गर्न पायो त त्यो शरीरले त्यो ग्लुकोजलाई युज गर्न पाएको छैन अब शरीरले के गर्छ भन्दाखेरि मलाई पुग्यो पहिला उले युज गर्छ र अलिकति स्टोर गर्छ त्यो हाम्रो लिभरमा चाहिँ ग्लाइकोजेनको फर्ममा युज गर्छ अथवा हाम्रो मसलमा युज गर्छ ग्लाइकोजेनको रूपमा चाहिँ युज गर्छ अब कस्तो हुन्छ भन्दाखेरि अब चाहिँ एक्स्ट्रा उले के गर्छ भन्दाखेरि डिनेबल लाइपोजेनेसिस अर्थात उले के गर्छ अब फेरि एक्स्ट्रा भएको जति पनि ग्लुकोज छ त्यो सबैलाई के गर्छ भन्दाखेरि उले चाहिँ तपाईको फ्याट सेलमा चाहिँ कन्भर्ट गरिदिन्छ अनि तपाईको वेट बढ्न थाल्छ तपाईको सबै कुरा सुरु त्यहाँबाट भयो है अब तपाईको अननेसेसरी वेट्सहरु बढ्दै जान्छ तपाईले आज खानुभयो 10 चोटी फेरि भोलि 5 चोटी खानुभयो तपाईको खाने क्रम मात्र बढ्दै गयो क्या शरीरले त्यो एनर्जी त्यो ग्लुकोज युज गर्नै पाएको छैन जब शरीरमा चाहिने भन्दा बढी चिनी ग्लुकोज है साधारण भाषामा लामो समयसम्म चिनीको मात्रा बढिरह्यो ग्लुकोज बढिरह्यो हेर्नुस् है तपाईको शरीरमा 5 वर्ष 10 वर्ष तपाई जतिचोटी ग्लुकोज खानुहुन्छ जतिचोटी अन्न खानुहुन्छ त्यो रगतमा गएर ग्लुकोजमा परिणत हुने हो र त्यसपछि प्यानक्रियाज हाम्रो फियोले चाहिँ इन्सुलिन बनाउँछ अब इन्सुलिनको काम साधारण भाषामा भन्दाखेरि रगतमा भएको चिनीलाई कोषभित्र छिराउने काम चाहिँ इन्सुलिनले गर्छ अब तपाईको शरीरमा निरन्तर रूपमा त्यो चिनी बढिरह्यो भने ग्लुकोज बढिरह्यो भने इन्सुलिनको डिमान्ड पनि बढिरहन्छ अब 5 वर्ष 10 वर्ष 15 वर्ष तपाईको कन्स्ट्यान्ट इन्सुलिन डिमान्ड बढिरह्यो तपाईको कन्स्ट्यान्ट ग्लुकोज खाएको कारणले जति पटक तपाई खानुभयो त्यति पटक इन्सुलिन आउनु पर्ने हुन्छ अब के हुन्छ भन्दाखेरि बिस्तारै इन्सुलिनले काम गर्न छोड्छ अथवा अटेरी हुन्छ भनौं न रेसिस्टेन्स हुन्छ हो जब शरीरमा इन्सुलिन रेसिस्टेन्स हुन्छ अब के भयो भन्दाखेरि त रगतमै चिनी रहिरहने भयो सेल भित्र छिर्ने भएन साँचो खोल्दिँदा इन्सुलिनले हो नि त ढोका खोल्दिनु पर्यो अब साँचो त इन्सुलिन हो अब के हुन्छ भन्दाखेरि इन्सुलिनले काम गर्न छोड्छ अब यहाँबाट सुरु हुन्छ तपाईको इन्सुलिन रेसिस्टेन्स अब कसरी बुझ्ने
इन्सुलिन रेसिस्टेन्स भन्दाखेरि सबभन्दा पहिला खाना खाँदै बित्तिकै तपाईँलाई हाई आउने, खाना खाइसकेपछि एकछिन सुत्न मन लाग्ने है, खाना खाँदै बित्तिकै तिर्खा लाग्ने, गएर रेस्टुरेन्टमा खाना खानुभयो, घर फर्किनुभयो, फेरि 2 थाल भात खानुपर्ने हो। यो सबै लक्षण भनेको इन्सुलिन रेसिस्टेन्स। अर्को इन्ट्रेस्टिङ पार्ट है इन्सुलिनको चाहिँ रेसिस्टेन्सको चाहिँ, तपाईँ आज खाइराख्नु भएको छ घरमा, तर भोलिको खाना सोच्नुहुन्छ क्या, आज मैले बर्गर खान्छु, भोलि गएर म पिज्जा खान्छु, त्यसलाई भन्छ फुड क्रेभिङ क्या। जब तपाईँलाई फुड क्रेभिङ हुन थाल्छ, बुझ्नुहोस् तपाईँको शरीरमा इन्सुलिन रेसिस्टेन्स भइसक्यो। साधारण भाषामा इन्सुलिनले राम्ररी काम गर्न छोडेको छैन। अब हेर्नु, यहाँबाट सुरु तपाईँको इन्सुलिन रेसिस्टेन्स सुरु भयो। अब यो प्रोसेसमा 5 वर्ष 10 वर्षमा तपाईँको अनावश्यक वेट बढिसक्यो हुन्छ है, पहिलो लक्षण त्यहाँबाट सुरु भयो है, ओबेसिटी सुरु भइसक्यो। अब सुरु हुन्छ डायबिटिज है, अब ओबेसिटी, डायबिटिज, त्यसपछि प्रेसर, त्यसपछि कोलेस्ट्रोल, तपाईँको मेटाबोलिक सिन्ड्रोम सुरु हुन्छ क्या। अब तपाईँ भन्नुहुन्छ मैले किन मोटाएँ भन्नुहुन्छ क्या है, मैले किन मोटाएँ, म जिम गएकै छु है, म वर्कआउट गरेकै छु, अनि यहाँबाट अब सबै कुरा सुरु हुन्छ क्या। शरीरमा इन्सुलिन रेसिस्टेन्स भनेकै मेन प्रब्लम हो क्या। अब कसरी भयो त इन्सुलिन भन्दाखेरि, लामो समयसम्म हाई कार्ब डाइट, तपाईँले चाहिने भन्दा बढी अनावश्यक चिनी होइन, तपाईँले कार्बोहाइड्रेट, रिफाइन्ड फुड, प्रोसेस फुड वर्षौँसम्म खानुभयो। अब शरीरमा चाहिँ के हुन्छ भन्दाखेरि इन्सुलिन रेसिस्टेन्स भयो। अब सब प्रब्लम यहाँबाट सुरु हुन्छ। आजभन्दा 1.8 मिलियन अगाडि है, 1.8 मिलियन अगाडि हाम्रो अन्तिम पुर्खाहरू भनौँ न, होमो इरेक्टस है, त्यसपछि हामी होमो स्यापियन्सहरू, अनि त्योभन्दा पनि मिड एजमा जाम है, मान्छेहरू के गर्थ्यो भन्दाखेरि 2 पटक खाना खान्थे है, सनसेट र सनराइज है, राम्ररी बुझ्नुहुन्छ भने एकचोटि बिहान खान्थे, एकचोटि चाहिँ बेलुका खान्थे है। अब यो चाहिँ मैले हाम्रो भनौँ न धार्मिक आस्थासँग जोडेर मैले यो कुरा भनेँ। अब साइन्सकै कुरा जाउँ भन्दाखेरि पहिलाका मान्छेहरू के गर्थ्यो भने, म स्टोन एज भन्दा नि 1.8 मिलियन्स अगाडि होमो इरेक्टसकोमा जाउँ है त। त्यो बेला मान्छेहरू के गर्थ्यो भन्दाखेरि हन्टिङ गरेर खानुपर्ने हुन्छ। हेर्नु है, मान्छे के हुन्छ भन्दाखेरि अलमोस्ट अब एउटा बँदेल मार्नु पऱ्यो भने सजिलो छ त, बँदेलको पछि कुद्नु पऱ्यो नि। अनि पहिला के हुन्थ्यो भन्दाखेरि स्टोन्सको वेपन्सहरू बनाएको हुन्छ, र त्यो वेपन्स के भन्दाखेरि मृग भयो, त्यसपछि आएर हजुरको बँदेल भयो, सुँगुर भयो, जङ्गली भनौँ न त्यो एनिमल्सहरू भयो, त्यसलाई मारेर ल्याएर उनीहरूलाई हन्टिङ गर्न जाँदा, उनीहरू बिहान हन्टिङ गर्न जान्थ्यो भने बेलुका फर्किन्थ्यो क्या उनीहरू है। तपाईँ गएर अध्ययन गर्नुहुन्छ भने उनीहरू हन्टिङ गर्न जाँदाखेरि ग्रुपमै हन्टिङ गर्न गइन्थ्यो, र बल्ल मारेर ल्याउँदाखेरि उनीहरूले बेलुका भइसकेको हुन्थ्यो, अनि ल्याएर पोलेर खान्थ्यो। अब राम्ररी हेर्नुहुन्छ भने त यो शरीर त काम एउटा मेटाफोर भयो, मैले त्यो देखाएको, हन्टिङ नै गर्नुपर्छ भन्ने छैन, तर यो शरीर त काम गरेर खानलाई बनेको शरीर हो, सोफामा बसेर पिज्जा खानलाई बनेको शरीर होइन नि त। म किन मोटाएँ है, अघि भने नि तपाईँको शरीरले त तपाईँ थप्ने काम मात्र गर्नुभयो, पछि पोखिने मात्र भयो क्या। त्यो ग्लास छ है, पानी थप्नुभयो, फेरि थप्नुभयो, फेरि थप्नुभयो, त्यो युज हुनै नपाए तपाईँ थप्ने काम मात्र गर्नुभयो। हुन त यो शरीर त कुदेर मारेर ल्याएर पोलेर खानलाई बनेको शरीर हो। अहिले त हामी सोफामा बसेर पिज्जा खान्छौँ, अनि हामी चाहिँ भन्छौँ किन चाहिँ मोटो भयौँ, हामी चाहिँ किन बिरामी भयो भन्दाखेरि, म चाहिँ अब नर्मली भन्दाखेरि हेर्नु है, सबैको पर्सनल प्रिफरेन्स हुन्छ क्या लाइफमा। मैले भन्दै बित्तिकै उहाँले भोलिदेखि गर्नुहुन्छ भन्छ छैन, तर म के भन्छु भन्दाखेरि सकेसम्म होल फुड खानु क्या, सकेसम्म आफ्नो घरको, आफ्नो बारीको, आफ्नो खेतको कुरा खानु। तपाईँ जे खाए पनि हुन्छ, तर तपाईँले सकेसम्म बाहिर क्या अलिकति कमन सेन्स मात्र हामीले के लाउनु पऱ्यो भन्दाखेरि, यदि कुनै व्यक्तिले सुगर फ्री बिस्किट्स भनेर बेचिरहेछ भने त्यो सुगर फ्री हो भने गुलियो कसरी भयो है, मेरो पहिलो प्रश्न है। तपाईँ यत्रो ठुल्ठुलो एडभर्टाइजमेन्टको पछाडि चाहिँ नलाग्नु है, आफ्नो कमन सेन्स लाउनु अलिकति स्टार्ट गरौँ है। अब तपाईँले सुगर फ्री भनेछ अनि गुलियो चाहिँ छ भनेको मतलब के बुझ्नु पऱ्यो भन्दाखेरि, चिनीको 61 है, 61वटा नाम छ, चिन्ने लेख्नु पर्दैन नि त। ज्याग्री लेखिदिन्छ उसले, माल्टोज लेखिदिन्छ, फ्रुक्टोज लेखिदिन्छ, हाई फ्रुक्टोज कोर्न सिरप लेखिदिन्छ, जे पनि लेख्न सकिन्छ। त्यही भएर तपाईँ यदि यो सुगर फ्री हो भने त तपाईँले त्यो खान पिने, अर्को धेरै कोकहरू छ होइन। अब त्यो सबै कुराहरू हेर्नुहोस् है। म के भन्छु भन्दाखेरि, तपाईँ हेल्दी हुनुहुन्छ भने सबभन्दा फर्स्ट काम चाहिँ है, तपाईँको लाइफमा फर्स्ट काम भनेको कट द कार्बोहाइड्रेट्स है। अननेसेसरी कार्बोहाइड्रेट तपाईँले स्टप गर्नै पर्छ है, चाहिने मात्र तपाईँले खाने हो। रिफाइन्ड फुड, प्रोसेस फुड, फ्याक्ट्रीमा बनेको कुराहरू, प्याकेटमा भएको कुराहरू, प्रिजर्भ गरेको कुराहरू, यो सबै बन्द गरिदिनु, होल खाना इन्जोय गर्नु न। दाल भात नै खान्छ भने गो फर रियल दाल भात क्या है। हामी त कस्तो भइसक्यो भन्दाखेरि हेर्नु है, पहिला चामल हुन्थ्यो नि, त्यो ढिकीमा कुटेको चामल हुन्थ्यो है, कस्तो फोहोरी हुन्थ्यो नि हेर्दै, तर अहिले कस्तो पोलिस भएर आयो क्या। हामीले त त्यो खान छोड्यौँ क्या, अब हामी चाहिँ यो खान थाल्यौँ क्या
म त अहिले पनि जहिले पनि लोकल जहाँ लोकल फार्मरकोमा गएर लिनु न है, माछा मासु तरकारी भनेको गो टु यर लोकल फार्मर्स क्या। तपाईँले महँगो ठाउँमा गएर एक्स्ट्रा पे गर्नु पर्दैन क्या। रियल खाना खानको लागि त तपाईँ आफ्नै वरिपरिको मान्छेहरूबाट त्यहाँबाट लिएर आउनु, खाने टाइम अलिकति चेन्ज गर्नुहोस्। कम्तीमा केही नभए त 12 घन्टा फास्टिङ गर्नुहोस् भन्न खोजेँ क्या मैले। छिनछिनमा नखानुहोस्, मिल्छ भने 16 घन्टा गर्नुहोस् होइन। अब तपाईँले जतिसुकै भने पनि तपाईँले होइन म खान्छु भन्नुहुन्छ भने त मैले केही पनि गर्न सक्दिनँ। तर मेरो हिसाबमा चाहिँ 4वटा काम गर्नु। खानाबाट कार्बोहाइड्रेट सकेसम्म कम गर्नुहोस्। फ्याक्ट्रीमा प्याकेटमा भएको कुराहरू चाहिँ स्टप गर्नुहोस् है। जति पनि यो तपाईँको यो लिकर्सहरू छ नि, त्यो सबै हेभी सुगरी ड्रिङ्क्सहरू हो क्या, यिनीहरू बन्द गर्नुहोस्। कम्तीमा 8 देखि 10 घन्टा सुत्नुहोस् है। सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको खाना र तपाईँको स्लिप हो। तपाईँले के खाना शरीरमा हाल्नुहुन्छ नि तपाईँको हेल्थ त्यहाँ डिपेन्ड हुन्छ क्या। म तपाईँलाई एउटा कुरा जोड्छु होइन यसमा। नाकाबन्दी भएको बेलामा पेट्रोल पाइँदैन थियो है। मान्छेले अब त्यो प्लास्टिकको त्यो बट्टा हुन्थ्यो नि, त्यसमा त्यो 1-1 लिटरको, त्यसमा चाहिँ मान्छेले बेच्ने गर्थ्यो। अनि 4 लाखको गाडीमा पेट्रोल हाल्नु पऱ्यो भने हामी के गर्थ्यौँ? 10 चोटि प्रश्न गर्थ्यौँ त यो ओरिजिनल हो त, यसमा मिसाएको छ कि छैन, जीवनजल हालिदियो कि भनेर हामी 10 चोटि प्रश्न गर्थ्यौँ होइन। तर यत्रो अमूल्य शरीरमा हामी एकपटक सङ्कोच नगरिकन भित्र गम छिराउँछौँ क्या। एकचोटि सोच्नु क्या, तपाईँको 4 लाखको गाडीको माया छ तपाईँलाई, 4 लाखको बाइकको माया छ तपाईँलाई, तर तपाईँको अमूल्य शरीरमा चाहिँ तपाईँ जे पनि छिराउनुहुन्छ क्या। अर्काले जे भनिदिन्छ हामी त्यही गर्छौँ क्या। म एउटा मेडिकल फिल्डको मान्छे भएको हिसाबले, मेडिसिन मेरो पेसा भएको हिसाबले म साइन्टिफिकली जाने हो। तपाईँ कतिचोटि खानुहुन्छ कतिचोटि खानु हुँदैन भन्दा पनि तपाईँको इन्सुलिन कहिलेसम्म कति हाई भयो भन्ने कुरो हो। मैले जानेको पढेको बुझेको के हो भन्दाखेरि तपाईँ जति फ्रिक्वेन्ट मिल लिनुहुन्छ त्यति फ्रिक्वेन्टली ग्लुकोज हाई हुन्छ। जतिचोटि ग्लुकोज हाई हुन्छ त्यतिचोटि इन्सुलिन आउनै पर्छ। तपाईँ आफै विचार गर्नुहोस्। र मैले भनिसकेँ इन्सुलिन शरीरमा हाई हुनु राम्रो होइन। अब फलानु स्टडीले के भन्छ, फलानु मान्छेले के भन्छ भन्दा पनि रियल साइन्सले के भन्छ तपाईँले त्यो मान्ने हो। मैले भनेको कुराहरू गुगल गर्नुहोस् होइन, तपाईँहरू बुझ्नुहोस् जान्नुहोस् मैले भनेको रङ हो कि होइन, मैले भनेकै राइट छ भने छैन नि त। तर मैले आफूले स्टडी मेडिकल स्टुडेन्ट भएको फाइदा के छ भन्दाखेरि हामीले जर्नल्सहरू मजाले पढ्न पाउँछ क्या। हामी रिसर्चहरूमा डिग गरेर आज पब्लिस भएको पेपर होस्, 20 वर्ष अगाडि पेपर पब्लिस भएको होस्, यो कुरा चाहिँ हामी एकदम पढ्न पाऊँ। हामी भाग्यमानी छौँ है। त्यही भएर म के भन्छु, तपाईँ जतिचोटि फ्रिक्वेन्ट मिल लिनुहुन्छ है, जतिचोटि फ्रिक्वेन्ट मिल हुन्छ त्यतिचोटि तपाईँको इन्सुलिन हाई हुन्छ। कन्स्ट्यान्ट इन्सुलिन डिमान्ड भइरह्यो भने तपाईँलाई इन्सुलिन रेसिस्टेन्स हुन्छ। त्यसले सबै प्रब्लम सुरु हुन्छ। अब आफै विचार गर्नुहोस् तपाईँ 1-1 घन्टामा खानुहुन्छ कि 16 घन्टामा खानुहुन्छ भनेर। तपाईँको बडीमा भएको कुराहरूलाई युज गर्न दिनुहोस् है। बडीलाई हिल गर्न दिनुहोस्, रिपेयर गर्न दिनुहोस् भन्न खोजेको। यो 16 आवर भनेको एकदमै डोपामिन हाई, ग्रोथ हर्मोन्सहरू हाई भएको बेला हो। यो बेलामा तपाईँको बडीले एकदमै चाँडो नै हिल गर्छ है। त्यही भएर हिलिङ प्रोसेस चाहिँ चाहिन्छ। तपाईँले 16 आवर्स केही छैन भने एटलिस्ट 12 आवर्स त दिनुहोस् है। यो चाहिँ फास्टिङ भइसकेपछि अब आयो फ्रुट्सको कुरो। म फ्रुट्स किन खाँदिनँ भन्दाखेरि फ्रुट्स खाने त वर्षमा एकचोटि नै हो है। म सानो छँदाखेरि यदि मलाई आँप खानु पऱ्यो भने आई हेभ टु वेट फर समर है। समरसम्म कुर्नै पर्छ। जब समर आउँछ अनि बल्ल आँप खान पाउँथेँ है। त्यो तपाईँको वाटरमेलन खानको लागि 1 वर्ष कुर्नै पर्ने। अहिले चाहिँ 24 घन्टा पाउँछ। कसरी पाउँछ, कसरी सम्भव छ क्या। तपाईँ पनि खानुहोस्, जुन तपाईँलाई फ्रुट्स खानु छ, फलफुल खानु छ, वर्षमा एकपटक खानुहोस् न। साइन्स हेर्नुहोस् भन्दाखेरि तपाईँ हिस्ट्री हेर्दै आउनु है। यो सबै कुरा सिजनल हो भने अहिले त तपाईँको दैलोमा बाहिर टेक्न पाउनु भएको छ नि, तपाईँले फ्रुट्स किनेर खान पाउनुहुन्छ। त्यसको अर्थ यो नि तपाईँ 24 घन्टा खाइराख्नुहोस् क्या। त्यो पनि फ्रुक्टोज नै हो। चाहिने भन्दा बढी खानु भने त्यो पनि शरीरले के गर्छ भन्दाखेरि त्यसलाई पनि लाइपोजेनेसिस अर्थात् उसले त्यसलाई पनि फ्याट बनाएर एकुमुलेट गर्ने नै हो बडीमा। कति खाने भन्दाखेरि आफूलाई कति चाहिन्छ, तपाईँको एपेटाइट कति छ त्यति नै खाने हो क्या तपाईँले। अब हेर्नुहोस् है, अहिले मान्छे मोटायो भने सबभन्दा पहिलो ठुलो मिथ है, मान्छे मोटायो भने अल्छी भयो त्यही भएर मोटायो है। अल्छी भयो एक्सर्साइजै गरेन त्यही भएर मोटायो, त्यो होइन क्या। त्यो अल्छी भएर मोटाएको होइन, उसले खान नजानेर मोटाएको। उसको शरीरमा इन्सुलिन रेसिस्टेन्स भएर मोटाएको। ऊ अब एक्सर्साइज गर्ने गएन भन्दैमा ऊ मोटायो अनि त्यसपछि उसलाई डायबिटिज भयो भन्ने कुरो हुँदैन क्या। म मोटो भएँ अब म थोरै खान्छु अनि धेरै कुद्छु अनि दुब्लाउँछु, त्यस्तो शरीरले काम गर्दैन। तपाईँको शरीरलाई चाहिने जति क्यालोरी तपाईँले दिनैपर्छ। तपाईँको शरीरलाई चाहिने 4000 क्यालोरी रहेछ, तपाईँ 2000 क्यालोरीमा जानुभयो, अथवा नर्मली 2600 क्यालोरी चाहिन्छ, तपाईँ 1500 क्यालोरीमा जानुभयो। तपाईँको डाइट प्लान बनाइदियो है।
अब 1500 क्यालोरीमा जानुभयो अनि के हुन्छ भन्दाखेरि सुरुको 1 महिना 2 महिना तपाईँले 4 केजी 5 केजी वेट त घटाउनुहुन्छ अब पछि के हुन्छ भन्दाखेरि तपाईँको मेटाबोलिजम स्लो भइदिन्छ है अब बिस्तारै बिस्तारै बडीले के गर्छ भन्दाखेरि त्यही 2000 क्यालोरीले त्यही 1500 क्यालोरीले उसले पुर्याउन खोज्छ अब मेटाबोलिजम स्लो भयो अब बिस्तारै बिस्तारै के हुन्छ बडीले एउटा हाई सेट पोइन्ट बनाउँछ तपाईँको है हाई सेट पोइन्ट तल चाहिँ 4000 रहेछ तल खानुभयो 2000 अब यसलाई के भन्छ भन्दाखेरि मेटाबोलिक एडप्टेसन जब तपाईँको शरीर मेटाबोलिक एडप्टेसनमा जान्छ अनि तपाईँ अब के हुन्छ भन्दाखेरि तपाईँ एकदम इरिटेट हुन्छ एकदम फ्रस्ट्रेट हुन्छ है अब तपाईँ बिस्तारै बिस्तारै के गर्नुहुन्छ 2 महिना डाइटिङ गर्नुभयो अब के हुन्छ भन्दाखेरि तपाईँले बिस्तारै आफ्नो नर्मल खानाहरू इन्ट्रोड्युस गर्नुहुन्छ जुन पहिला छोड्नु भएको थियो अनि फेरि नर्मल खाना खान थाल्नुहुन्छ अब नर्मल खाना खान थालेपछि के हुन्छ भन्दाखेरि 4 केजी त वेट घट्या थियो तपाईँको 8 केजी वेट बढ्छ है त्यही भएर थोरै खाएर दुब्लाउने हैन अनि धेरै खाएर मोटाउने त्यस्तो हुँदैन तपाईले खाना खान जान्नुभयो भने तपाईले अगाउन जति खान पाउनुहुन्छ सबभन्दा इम्पोर्टेन्ट कुरा मुख्य कुरा हामीले बुझ्नु भनेको लाइफस्टाइल डाइट र एक्सरसाइज है यो तीनटै कुरा हो र अघि पनि म हजुरलाई भने खानाको तालमेल भन्ने कुरो हैन के खाना नै रङ खाएपछि तालमेल मिल्दैन के खाना नै मैले भने नि तपाईले जे एनर्जी भित्र हाल्नुहुन्छ नि तपाईको हेल्थ त्यहाँ डिपेन्ड गर्छ क्या हेर्नु है अब एउटा मान्छेले ह्याकुलाको मासु खायो रक्सीसँग खान्छ अब भोलि बिरामी भएपछि के भन्छ थाहा छ तपाईलाई मासु चिल्लो भयो त्यही भएर बिरामी भयो एउटा मान्छे सेकुवा खान्छ कोकसँग खान्छ है सुकुरी ड्रिङ्कसँग खान्छ है अनि उसले सुकुरी ड्रिङ्कलाई ब्लेम गर्दैन क्या उसले चाहिँ रियल खानालाई चाहिँ ब्लेम गर्छ क्या म के बुझाउन खोजेको भन्दाखेरि तपाईँ रियल खाना खानुहोस् क्या जब पनि सिम्पल भाषामा बुझाउँदाखेरि तपाईले कुनै पनि प्रोटिन अथवा फ्याट स्याचुरेटेड फ्याट भनेको माछा मासु अन्डा हैन कुनै पनि प्रोटिन अथवा फ्याट जब तपाईँ कुनै पनि सुगरसँग लिनुहुन्छ ग्लुकोजसँग लिनुहुन्छ भने नि त्यो अक्सिडाइज भइदिन्छ क्या त्यो चाहिँ नराम्रो पार्ट हो क्या तपाईले मासु मात्र खानुहोस् अब मासु तपाईँ कोकसँग खानु भने त्यहाँ प्रब्लम हो क्या मासु प्रब्लम कसरी भयो भन्दाखेरि कोकसँग खाएको कारण चाहिँ प्रब्लम हो क्या रियल खाना खानु जति चाहिन्छ त्यति खानु र तपाईको हेल्थ तपाईको लाइफस्टाइल हेल्थ तपाईको के रे लाइफस्टाइल मोडिफिकेसन खाना र एक्सरसाइजमा डिपेन्ड गर्छ है म तपाईलाई एउटा दृष्टान्त दिन चाहन्छु है पहिला 1816 मा है क्यालर जस बाइसाइकलको अब 2-4 जना हुन्छ मान्छे जब बाइसाइकल बन्यो नि जब मान्छेले जब साइकल बन्यो 1816 मा जब साइकलको उत्पत्ति भयो अनि त्यो बेलामा मान्छेको साइज पनि साइकल जस्तै थियो है मान्छेहरु दुब्लो पातलो हुन्थ्यो साइकलको साइज जस्तै हुन्थ्यो अनि बिस्तारै बिस्तारै हामी अब विकास हुँदै गयो हामी उन्नति गर्दै गयौं प्रगति गर्दै जाउँ अब विकासले फड्को लिन थाल्यो अनि त्यसपछि के भयो भन्दाखेरि मान्छेले साइकल बनायो मान्छेको साइज पनि साइकल जस्तै थियो अब बिस्तारै हामीले मोटर बाइक बनायो है अनि मान्छेको साइज पनि मोटर बाइक जस्तै भयो क्या हेर्नुस् है अनि बिस्तारै बिस्तारै अब केही वर्षपछि हामी झन् उन्नति गर्दै गयौं प्रगति गर्दै गयौं हैन अब साइन्सले धेरै छलाङ लियो त्यसपछि हामी आएर अब के भन्दाखेरि मोटर बाइक बनायौं अब मान्छेको साइज पनि मोटर बाइक जस्तै भयो केही वर्षपछि हामीले के बनायौं भन्दाखेरि हामीले कार बनायौं अब मान्छेको साइज पनि कार जस्तै भयो अब बिस्तारै बिस्तारै हुँदै हामीले प्लेन बनायौं अनि अब मान्छेको साइज पनि प्लेन जस्तै भयो प्लेनमै नछिर्ने मान्छे पनि हुन थाल्यो हेर्नुस् है अनि अब मान्छे बिरामी भयो त्यसै डाक्टर कहाँ गयो हस्पिटलमा गयो अनि तपाईको वेट अब अनावश्यक बढेको हुनाले तपाईले सबै समस्या भएको तपाईले वेट घटाउनु पर्यो भनेर उ फेरि डाक्टरले उलाई कहाँ पठायो जिममा पठायो अब जिममा गएपछि जिम इन्स्ट्रक्टरले के गर्यो तपाईको वेट बढेको छ यहाँ आउनुस् 2 घण्टा साइक्लिङ गर्नुस् भन्यो क्या सबै कुरा तपाईले एनालाइज गर्नै पर्छ सर्कल कर्मा भनेको रियल कर्मा भनेको यही हो क्या यसलाई भन्छ कर्मा क्या म एभोकाडो मलाई एकदम मन पर्छ तर एभोकाडो भएन भने पुरा हो चाहिँ गर्दिन क्या एभोकाडो सुपर फुड होइन क्या एभोकाडो भनेको मेक्सिकोको लागि सुपर फुड हो हाम्रो नेपालीको लागि होइन नि हाम्रो नेपालमा पाइने फुड चाहिँ त्यो चाहिँ हाम्रो लागि सुपर फुड हो क्या है काफल छ नि हो काफल हाम्रो लागि सुपर फुड हो क्या हामी कहिले पनि कमन सेन्स यति अनकमन भइसक्यो कि मलाई अचम्म लाग्छ क्या है यो सबै कर्मा हो क्या तपाईको हेल्थ पनि तपाईको कर्मा दिस इज रियल कर्मा क्या कर्मा भनेको यो हो क्या तपाई साइकलमा स्टार्ट गर्नु भएको थियो नि तपाई फेरि साइकलमै आइपुग्नु हो क्या तपाईले आफ्नो ग्राउन्ड चाहिँ बिर्सिनु हुँदैन क्या जतिसुकै पैसा हो जतिसुकै सम्पन्न हुनु होस् हैन तपाईको हेल्थ कम फर्स्ट है हेल्थ कम फर्स्ट हुन्छ अब त्यहाँतिर जानु पर्यो क्या कसरी हुन्छ भन्दाखेरि यु नो द सोल्युसन क्या थाहा छ नि तर अब गर्नु हुन भने इट्स अप टु यु हैन त्यो त मान्छेमा भर पर्छ गर्ने नगर्ने भनेर सबै कुरा कर्मा हो क्या हेल्थ पनि कर्मा हो क्या
पर्सनल एक्सपिरियन्सबाट 5वटा कुरा भनिदिन्छु है। सकेसम्म सबै सुगर बन्द गरिदिनुहोस्, फ्रुट होस्, वर्षमा एकचोटि फलफुल खानुहोस् है, सिजनल है। ठ्याक्कै 1.8 मिलियन अगाडि ब्याग जाउँ क्या, टिपेर खाने हो क्या फलफुल है। जे खानु छ प्लान गर्नुहोस्, म यो वर्ष यो फलफुल खान्छु भनेर क्या। सकेसम्म कार्ब, रिफाइन्ड, प्रोसेस्ड हुन्छ नि, फ्याक्ट्रीमा बनेको कुराहरू बन्द गरिदिनुहोस्। सिड ओइल्स भन्छ क्या, सिड ओइलहरू सकेसम्म सबै एकदमै इन्फ्लामेटरी हुन्छ। सिड ओइल बन्द गरिदिनु, कार्ब बन्द गर्नुभयो। कार्ब इन द सेन्स भनेको फ्याक्ट्रीमा पाउने जति पनि गुलियो कुराहरू छ नि है, त्यो सबै बन्द गरिदिनुहोस्। सिड ओइल्स बन्द गरिदिनुहोस्। यो दुईवटा कुरा चेन्ज गर्नुहोस् तपाईँको खानामा है। त्यसपछि प्लान्ट बेस्ड डाइट होस् अथवा एनिमल बेस्ड डाइट होस्, तपाईँ चाहिँ के गर्नु भन्दाखेरि होल फुडमा ध्यान दिनुहोस् है। चौथोमा आएर के भन्छ भन्दाखेरि निद्रा क्या। तपाईँले 8 घन्टा, मिनिमम 8 घन्टा प्रयास चाहिँ गर्नुहोस् क्या। मेरो निद्रा कसरी पुग्छ भने उतातिर ध्यान दिनुहोस् है। स्लिप भयो, त्यसपछि आएर खाना, स्लिप र एक्सर्साइज। एटलिस्ट के गर्नु भन्दाखेरि हाई इन्टेन्सिटी वर्कआउट गर्नुहोस् क्या, अर्थात् पसिना आउने एक्सर्साइज गर्नु। दिनदिनै गर्नु पर्दैन, 20 मिनट्स इनफ छ है। घरको भर्याङ तलमाथि गर्नुहोस्, घरमा भएको पानीको जार बोक्नुहोस्, ग्यास सिलिन्डर बोक्नुहोस् होइन, बारी खन्नुहोस् होइन, साइक्लिङ गर्नुहोस्, स्विमिङ गर्नुहोस्। दिनदिनै भ्याउनु हुन्न भने अल्टरनेटिभ डेमा है, एक दिन बिराएर आधी घन्टा पसिना आउने काम गर्नुहोस्। त्यसको लागि तपाईँ कुनै हेभी इक्विपमेन्ट्स अथवा मेसिन चाहिँ किन्नु पर्दैन, आफ्नै घरमै गर्न सक्नुहुन्छ। र अर्को 5औं नम्बर भनेको सनलाइट है। आधी घन्टादेखि 1 घन्टा मिनिमम सनमा बस्नुहोस् है। यति भयो भने चेन्ज आफै देख्न थाल्नुहुन्छ क्या तपाईँले। 1 महिना गर्नुहोस्, 2 महिना गर्नुहोस्, 3 महिनामा तपाईँ एडिक्सन हुन्छ तपाईँलाई लाइफकै। यो 5वटा कुरा चाहिँ मेरो लाइफमा चाहिँ मैले इम्प्लिमेन्ट गरेको छु। म तपाईँलाई यही सुझाव सल्लाह के दिन्छु भन्दाखेरि स्लिप, सनलाइट, सिड्युल हटाउने, रिफाइन्ड खानाहरू हटाउने, मजाले खाने। सबै कुराहरू नेचुरल कुराहरू हो नि, हामीले बनाएको होइन नि। पहिलाका मान्छेहरू त्यही घिउ त खान्थे त होइन, मानाका माना घिउहरू खान्थे नि। तपाईँले 1 चम्चा घिउले तपाईँलाई प्रब्लम भएको होइन नि त। हजुरले घिउ केसँग खाने भन्ने कुरो हो नि त। म चाहिँ के भन्छु, पहिला पनि हाम्रो हजुरबुवाहरूले त घिउ खानुहुन्थ्यो नि, मजाले बिहान बेलुका घिउ खानुहुन्थ्यो। घिउ खानु प्रब्लम भएन क्या, घिउ केसँग खाने भन्ने प्रब्लम हो क्या। घिउ कसरी खाइयो भन्ने प्रब्लम हो। त्यही भएर नेचुरल कुराहरू युज गर्नुहोस्।